खोच्यो त्यो पाली, हो त्यो पाली डाँडामा खन्तरी डाँडा भनिन्छ। ए जाँदैछु अब, धेरै बेर लाग्दैन, आधै घन्टाको हुन्छ होला सायद मेरो हिँडाइ। त्यसपछि चाहिँ हेर्नुहोस् है त साथीहरू, त्यहाँबाट दृश्य यस्तो भयो भाइ। हाय हाय खन्तुरी डाँडा, खन्तुरी डाँडा हिलामा हाले दामी। तलबाट माथि हेर्दै हेर्दै अन्त कस्तो थियो अलि हेर नि, त्यहाँ माथि एउटा आम हरिब दामी। ए बरै विशेष ढुङ्गा कोही सफा ढुङ्गा पनि यहाँ भएर आज टुक्रा बाँधिएछ यताबाट आएको। खाल्टा या के को र पोखरी जस्तै रहेछ है। आज पानी कहाँ सुक्यो होला, तिन चोटि आइदिएको डाँडा, म यो डाँडा जति आयो नमिछिन डाँडा छ, यस्तो दामी डाँडामा पुवा छ र
हावा चल्छ पानी आउला आउला जस्तो गर्छ अब जति माथि गयो उति झन् राम्रो ल हेर्नुहोस् है ऊ पछाडिबाट आउँदैछ हाय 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 त्यही बाटो आएको हामी अल्ड सिक्स्टे ठग लायो यार हावा आयो आला डाँडामा टुप्पा यो टुप्पाबाट फेरि पुरै देखिन्छ उता ओह ल हेर्नुहोस् है आइपुगे यहाँबाट पनि देखिन्छ फेरि पुरै आमा यस्तो दामी है स्याट ल हेर्नुहोस् है यहाँबाट ऊ है यहाँबाट देखिने फेरि पारि देखिन्छ होइन पुरै ल यस्तो राम्रो ए कहाँ गयो छिटो आऊ के आइपुगेँ मेरो टुरिस्ट गाइड हाँ तलबाट आएको यो त्यो ठाउँमा तिनचोटि आयो अल छिटोमा जति आयो नि मिछिँदैन हेर्नुहोस् हेर्नु त कस्तो छ भने आयो जति यो नाङमा आँखाले देखिन्छ त्यति यो क्यामेराले देख्दैन है गाई तर जो आज त राम्रै देखिन्छ हेर्नुहोस् है यता पुरै स्याङ्जा यो भेग सब स्याङ्जा है ल होइन स्याङ्जा पनि पुरै देखिन्छु त्यो गिरकोट डाँडासम्म यसले सब पाँच हो बारी पहिला खेती किसानी गरेको बारीहरू सब पाँच हो अहिले ए यता तलतिर चाहिँ अलिअलि लगाएको छ खेत भएको साथी है ल है यस्तो ठाउँमा आयो जति आइ मैले म यहाँ आउँछु ल माथि डाँडा जाम भन्छु सर्त लाएर हेर्नुहोस् है कस्तो राम्रो छ यहाँ कति राम्रो देखिन्छ भिड है यस्तो फ्रेस हावा यो ढुङ्गाहरू हेर्नु पुरै धोएर राख्नु कति राम्रो आइ हुन त हिजो पानी पर्छ कि त्यो हिजो होला नि पानी अरू अलि तल डाँडा जानु पर्यो त अलि तलपट्टि यता पनि दामी देखिन्छ होला अलि तलबाट नि है जति हिँडे नि थकै नलाग्नु उकालो लाग्दो त थकै लाग्छ स्यास्याएर फ्याफ्या भएको अनि यहाँ आइपुगेपछि त आमामा सट अक्सिजन लेभल भत्तै बढ्छ यस्तो फ्रेस अक्सिजन आउँछ यहाँ है अनि त्यो अक्सिजन स्वाट तानेपछि त यस्ता अझ थकाइ सकाइ सब मेटिन्छ ओहो ल हेर्नुहोस् है अलि तल आइपुग्यो नि औ ल ल हेर्नुहोस् आमामा उहाँ बसेर कराएर बसेछ मेरो टुरिस्ट गाइड फेरि हो उहाँ ऊ सानो देखेछ टाढाबाट यो त तलतिर जङ्गल हेर्नुहोस् है ऊ कस्तो राम्रो है ल हेर्नुहोस् त गाई छ है यस्तो ठाउँमा आउन अनि के को झ्याउ के को अल्छी लाग्ने छ र बरु एकछिन थकेर लाग्ने थियो ल हेर्नुहोस् है त लु अब जाम जाम भन्दै कराउँदैछ टुरिस्ट गाइडले अब लाग्न पऱ्यो ओह्रालो फेरि खरबारी खरबारी ओइस तर यता अस्ति नै डढेल लायो त अनि डढेल लागेकोले यो खुट्टाहरू अलिअलि डढेर रहेछ ल हेर्नुहोस् है यताको यी यता डढेल लाएको रहेछ कि त्यही भएर यो बुटाहरू डढेल लाएको रात रात छ कोही डढेको कोही हरियै छ ए टुरिस्ट गाइड टुरिस्ट गाइड पुरा
बसेर बसिहाल्छ ल बारीहरू पत्रा देख्ने डाँडा डाँडा चाहिँ खेती गर्छ कि गर गर भाइ दामी दामी चट्टान ए भरिएको डाँडा यो खन्तरी डाँडा ए हेर्नुहोस् त कति बिचबिच हरियाली घाँस अनि ढुङ्गा यसको ठुलो निस्किन्छ त अझै अब खरबारी खरबारी झरिँदै टल्किँदा